नमस्ते गुड मर्निङ म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु आज मैले सधैँका दिनहरुमा जस्तै आज भास्त्रिका प्राणायामलाई लिएर आएको छु यो भिडियोलाई अन्तिम सम्म हेरेर लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनुहोला म विनम्र अनुरोध गर्दछु र तपाईहरुले जहिले पनि योगा गर्न भन्दा पहिला बेसिक वार्म अप गर्नु होला बेसिक वार्म अप कम्प्लिट गरिसकेपछि मात्रै प्राणायाममा जानु होला र यो प्राणायामको लागि सबभन्दा पहिला भास्त्रिका प्राणायाम भनेको के हो बुझ्न पर्ने हुन्छ भास्त्रिका प्राणायाम भनेको के हो त भन्दा एउटा कपालभाति प्राणायाम गरिन्छ जुन कपालभाति प्राणायाममा चाहिँ हामीले श्वास लिनेर फाल्ने क्रममा इन्हेल गर्दा स्लोली लिन्छ एक्सहेल गर्दा जोड दिन्छ तर भास्त्रिकामा भनेको इन्हेल र एक्सहेल दुवै गर्दा अथवा श्वास लिनेर फाल्ने दुवै गर्दा चाहिँ जोड जोडले गरिन्छ र यसले चाहिँ अलि बढी चेस्टलाई चाहिँ बेनिफिट पुर्याउँछ जो मानिसहरू चेस्ट सम्बन्धी हार्ट सम्बन्धी समस्या हुन्छ तिनीहरूलाई चाहिँ एकदम राम्रो हुने गर्छ मजबुत बनाउनको लागि र अर्को कुरा यसले भनेको यसका धेरै फाइदाहरू पनि छन् यसमा पहिलो फाइदा भनेको यसले मुखमा एकदम ग्लोपन ल्याउँछ चमक ल्याउँछ त्यसपछि यसले भनेको लिभरलाई एक्टिभ गर्ने गर्छ लिभरलाई एक्टिभ गरिसकेपछि हामीलाई फ्याट पचाउनको लागि एकदमै सजिलो हुन्छ त्यसपछि यसले चाहिँ पाचन प्रक्रियालाई राम्रो गराउने गर्छ अर्को कुरा यसले चाहिँ फोक्सोको साइजलाई बढाउने भएको कारणले गर्दा विभिन्न प्रकारका श्वास प्रश्वास सम्बन्धी बिमारहरू लाग्दैन जस्तै आस्थामा भयो ब्रोन्काइटिस भयो यस्तै सम्बन्धी रोगहरू लाग्दैन र अर्को कुरा फेरि यसले चाहिँ कोरोना भाइरसबाट लड्नको लागि पनि एकदमै सहयोग पुर्याउने गर्छ र अर्को कुरा यो भास्त्रिका प्राणायाम चाहिँ हामीहरूले गर्दा तिन तरिकाले गरिन्छ एउटा एकदम स्लो मोसनमा गरिन्छ एउटा मध्यममा गरिन्छ अर्को भनेको फेरि फास्टमा गरिन्छ है यसमा चाहिँ जो चाहिँ हेल्दी मान्छे छ त्यसले चाहिँ छिटो छिटो गर्न सकिन्छ र जो चाहिँ बिमारी कुनै बिमारसँग सम्बन्धित छ भने त्यसलाई चाहिँ स्लो गरिन्छ र मध्येमा चाहिँ ठिक्कको मानिसहरूले गर्ने गरिन्छ बेनिफिट्स चाहिँ तिनवटै तरिकाबाट एकदमै लिन सकिन्छ र यसमा चाहिँ गर्ने भेरिएसन पनि धेरै धेरै हुन्छ यसरी अब चेस्टबाट गर्नुपर्दा प्राणायामबाट हामीहरूले नाक बन्द भयो भने खुलाउने नाक सम्बन्धी एलर्जीलाई पनि एकदमै राम्रो हुने गर्छ र अर्को कुरा तपाईँले ठिक्कको बिचमा गर्नुभयो भने र स्लो गर्नुभयो भने जो मानिसहरू मिर्गी रोगसँग सम्बन्धित छन् हर्निया रोग लागेको छ र जो मानिसहरू चाहिँ